मेरो युट्युब को कमाई कति रहेको छ, म युट्युबबाट महिनामा कति कमाइ रहेको छु, आज यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गरेको छु। मैले हरेक महिना युट्युबबाट कति कमाइ रहेको छु यो जान्नुभन्दा पहिला मैले युट्युबमा कसरी आएँ र मेरो च्यानल कसरी मोनिटाइज भयो र म कसरी कमाइरहेको छु यसको बारेमा भनिदिन्छु। त्यसपछि मैले युट्युबमा अहिले हाल महिनामा कति पैसा कमाइरहेको छु र मेरो अन्य पनि बिजनेसहरू रहेको छ, अरू पनि चिजहरूबाट म कमाइरहेको छु, सबैको बारेमा तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गरेको छु। धेरै साथीले मलाई कमेन्ट गर्नुभएको थियो, कतिले पर्सनली सोध्नु पनि भएको थियो कि तपाईँको युट्युबको अर्निङ कति रहेको छ महिनाको, यसको बारेमा एउटा भिडियो बनाउनुहोस्। सो म आज तपाईँलाई भिडियो बनाएर इन्फर्मेसन दिन गइरहेको छु। साथीहरू कुरो गरौँ मेरो युट्युब जर्नीको बारेमा। मैले युट्युब स्टार्ट गरेको, मैले युट्युब स्टार्ट 2019 सकेर 20 जानेवालामा गरेको थियो। अहिले भन्दाखेरि ठ्याक्कै तपाईँको 2 भएको छ। 2 अगाडि मैले युट्युब च्यानल स्टार्ट गरेको थियो। जति बेला मैले युट्युब च्यानल स्टार्ट गर्दाखेरि मैले युट्युबमा नै हेरिकन युट्युब च्यानल स्टार्ट गरिसकेको थियो। आफ्नै मोबाइलबाट युट्युब च्यानल स्टार्ट गरिहाल्यो। स्टार्ट गरिसकेपछि अब भिडियो के बनाउने, भिडियो अब अरू अरूको भिडियो हेर्ने गर्थ्यो, अरू अरूको भिडियो हेर्थ्यो र हेरिसकेपछि त्यही भिडियो मैले आफूले बनाएर हाल्थ्यो। जस्तै ई सेवा एकाउन्ट कसरी खोल्ने, खल्ती एकाउन्ट कसरी खोल्ने, ई सेवाबाट ब्यालेन्स कसरी ट्रान्सफर गर्ने, रिचार्ज कसरी गर्ने, यो भिडियोहरू बनाउने गर्थ्यो। र त्यसमा कुनै कुनै भिडियोमा 5 कुनैमा 2, कुनैमा 7, कुनैमा 8, बस यति भ्यू मात्र जान्थ्यो, त्यसपछि भ्यू आउँथेन। जनरली कुनै कुनैमा 50-60 वा धेरैमा हाइस्ट बनाएपछि 100, जुन भिडियोमा 100 भ्यू पुग्थ्यो खुसीले एकदम गदगद भइहाल्थ्यो, यति खुसी कि खुसीको सीमै रहन्थेन। यस्तै क्रममा मैले भिडियो बनाउँदै हाल्दै क्रममा कुनै कुनै भिडियो 300, कुनै कुनै भिडियो 700, कुनै पनि भिडियो 1000 भ्युहरू जान थालेको थियो। भिडियोमा केही केही भ्यूहरू बढ्न थालेको थियो। सब्सक्राइबको कुरो गर्दाखेरि सब्सक्राइब जम्मा मेरोमा 1 महिनामा 40 सब्सक्राइब भएको थियो। 40 सब्सक्राइबमा 38 सब्सक्राइब मैले आफै गरेको थियो। मेरो साथीको, मेरो घरबाट, मेरो आमा बुवाको जो जो भेट्थ्यो त्यसको मोबाइलले च्यानललाई सब्सक्राइब गरिदियो। गर्दै गर्दै 1 महिनामा 40 सब्सक्राइब भएको थियो, त्यसमा 38 मैले आफै गरेको थियो, 2 अन्य कसैले गरिदिएको थियो। त्यो हेरेर पनि मलाई एकदम खुसी मिलेको थियो कि 2 सब्सक्राइब मेरो बढिहालेको छ, म गरेको छुइनँ, 38 मैले गरेको छु भने 2 कहाँबाट आएको छ, एकदम खुसी मिलेको थियो। एक क्रममा मैले भिडियो बनाउँदै हाल्दै हाल्दै जाँ मलाई 7 लाग्यो। 7 मेरो च्यानलमा फाइनली भ्यूहरू त 500, 1000 वा कुनैमा 250 पर यति भ्यूहरू जान्थ्यो र सब्सक्राइब मोटामोटी ठ्याक्कै 7 मेरो 1000 सब्सक्राइब कम्प्लिट भइहालेको थियो। 1000 सब्सक्राइब कम्प्लिट भइहालेपछि त्यसपछि वाच टाइम कम्प्लिट भएको थिएन, यता सब्सक्राइब कम्प्लिट भइसकेको थियो, वाच टाइम कम्प्लिट भएको थिएन। वाच टाइम 4000 घन्टा वाच टाइम चाहिन्थ्यो मोनिटाइजको लागि। अनि के भयो भन्दाखेरि ठ्याक्कै एडिबी फर्म खोल्नेवाला थियो, ठ्याक्कै एडिबी फर्म खोल्नेवाला थियो। त्यसको 1-2 अगाडि नै मैले एडिबीको फर्म खोल्दैछ, यो दिन खोल्दैछ त्यसको भिडियो बनाएको थियो र आज खोल्दैछ भने आज पनि एउटा बिहान एउटा भिडियो बनाएको छ कि आज एडिबी फर्म राति खोल्दैछ। र राति एडिबीको फर्म खोलेपछि ठ्याक्कै कसरी अप्लाई गर्ने, एडिबीको फर्म अप्लाई गर्ने भिडियो मैले राति नै 9:45 खोलेको थिएँ। 9:45 भिडियो बनाएँ म र 10 एडिट गरेर मैले हालिदिएँ 11 र बिहान सुतेर हेर्दाखेरि त्यो भिडियोमा 10-11 भ्यू पुगेको थियो। मेरो खुसीको सीमित हेर्न कि फर्स्ट टाइम मेरो भिडियोमा 10-11 भ्यू गएको थियो एक दिनमा, यति खुसी लाग्यो कुरै नगर्नु। र त्यो त्यसपछि 1-2 भिडियो अझ अपलोड गर्यो डिबिलिएटेड र अरू अरू भिडियो र मेरो युट्युब च्यानलको वाच टाइम पनि कम्प्लिट भइहाल्यो र त्यसपछि मेरो सब्सक्राइब पनि कम्प्लिट भइहाल्यो। अब यो 2 कम्प्लिट भइहाल्यो, अब मोनिटाइजलाई पठाउनु पर्ने हुन्छ। मैले युट्युबमा हालेँ मोनिटाइजलाई कसरी पठाउने, सिम्पली हेरेपछि मैले पठाइदिइसकेपछि मैले दिनमा 4-5 हेरेर हेरेर खोजिरहेको थिएँ मेरो मोनिटाइज भयो कि भएन, भयो कि भएन। ठ्याक्कै साँझको टाइम थियो, मैले यसरी बसिरहेको थिएँ एउटा पसलमा, स्टुडियोमा बसिरहेको थियो। त्यति बेला एउटा मेल आयो, यसरी मेल हेर्दाखेरि मेरो च्यानल मोनिटाइज भइसकेको थियो। मेरो खुसीको सुमी थिएन, मैले उफ्री नाचिरहेको थिएँ एकदम। मेरो च्यानल मोनिटाइज भइसकेपछि मैले खुसीले उफ्री नाचिरहेको थियो। मेरो म जहाँ स्टुडियोमा बसिरहेको मेरो साथी थियो उसलाई पनि मैले देखाइरहेको थिएँ कि मेरो च्यानल फाइनली मोनिटाइज भइहाल्यो भनेर। त्यसपछि अब मोनिटाइज भइसकेपछि अब त्यसमा केही अर्निङ आउन थाले।
दिन को 0.08 कोले 0.50 वा कहिले हुँदै हुँदै कहिले कहिले दिन को $1 यसरी अर्निंग आउन थाले अर्निंग आउँदै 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 $10 मेरो गुगल एडसेंस में पूरा भएपछि मैले गुगल एडसेंस को लागि मैले अप्लाई गरे गुगल एडसेंस को लागि मैले अप्लाई गरेपछि गुगल एडसेंस जुन पिन हुन्छ पिन उताबाट अमेरिकाबाट पठाइदिए अमेरिकाबाट पिन पठाइएपछि त्यो एक हप्तामा आइपर्नु आइपुग्नु पर्ने एक हप्तामा गएपछि आएको थिएन दुई हप्ता गयो दुई हप्ता भइसकेपछि दुई हप्तामा पनि गएपछि त्यहाँ पनि आएको थिएन के भएको यस्तो अनि त्यसपछि मैले तेस्रो हप्ता गएपछि फाइनली मैले गुगल एडसेंस जुन पिन हुन्छ त्यो पाएँ त्यसले आफ्नो जनालाई फाइनली मैले गुगल एडसेंस भेरिफाई मैले एड्रेस भेरिफाई गरिहालेँ एड्रेस भेरिफाई गरिसकेपछि अब गर्नुपर्ने हुन्छ मलाई के बैंक अकाउन्ट एड गर्नुपर्ने हुन्छ अब बैंक अकाउन्ट कति बेला एड गर्ने मेरो च्यानलमा बिस्तारै बिस्तारै अर्निङ भइरहेको थियो जम्मा तिनदेखि चार महिनामा मेरो गुगल एडसेन्समा $1 कम्प्लिट भयो $1 कम्प्लिट भएपछि मैले आफ्नो बैंक अकाउन्ट र आफ्नो नाम आफ्नो बैंकको स्विप कोड पोस्टल कोड ब्रान्च कोड सबै कुरो हालिसकेपछि त्यसपछि ठ्याक्कै समथिङ 25 तारिकको दिन मेरो खातामा SMS आयो कि तपाईँको एकाउन्टमा 12,000 रुपियाँ आइसकेको छ त्यो मेरो फर्स्ट युट्युबको अर्निङ थियो खुसीको समय थिएन त्यो दिन मेरो खुसीको समय थिएन कि फर्स्टचोटि मैले युट्युबको अर्निङ आफ्नो हातमा आफ्नो ब्याङ्क एकाउन्टमा पाएको थिएँ यो भयो मैले युट्युबको जर्नी त्यस्तो अवस्थामा भिडियो बनाउने क्रममा मलाई कति मान्छेले गाली पनि गर्थ्यो कि त मधेसी त्यसलाई नेपाली बोल्न आइरहेको छैन त नेपाली शुद्ध बोल म एउटा मधेसी नै हो तर म नेपालीमै भिडियो बनाउँछु जस्तो सक्छु जस्तो आउँछ त्यसरी मसँग भएको इन्फर्मेसन म सेयर गर्छु म यति नै भन्न चाहन्छु त्यस मान्छेहरूलाई जसले मलाई नराम्रो कमेन्ट गर्थ्यो तिनीहरूलाई अरू साथी मेरो सबै साथी फ्यामिली मेरो सब्सक्राइब सबै मेरो लागि एकदम भित्र मनदेखि तपाईँहरूको लागि एकदम थ्याङ्क यू धन्यवाद तपाईँहरू धेरै साथ सपोर्ट दिनुभयो अब कुरो गरेको अहिले मैले म कसरी कति कमाइरहेको छु युट्युबबाट अहिले युट्युबको कुरो गर्दाखेरि म एउटा वेबसाइट युज गर्छु मेरो फेसबुक पेज रहेको छ मन्दराजको अफिलिएट जुन प्रोग्राममा त्यहाँ सहभागी छौँ एउटा युट्युब अर्निङ छ यी जम्मै मिलाएर केही रिफरल अर्निङहरू भिडियो बनाउँछु जम्मै मिलाएर भन्दाखेरि मोटामोटी 40-50 बिचमा अहिले मेरो अर्निङ भइरहेको छ युट्युबको मात्र भन्नुहुन्छ भने समथिङ यो महिनाको विगत गएको महिनामा मेरो $372 भएको थियो त्यति बेला मेरो दुई चारवटा भिडियो अलिक भाइरल पनि भएको थियो $372 अर्निङ भएको थियो र यो महिना पनि ठिकै ठाक अर्निङ आएको छ र अराउन् ड भन्दाखेरि म जम्मै मिलाएर समथिङ 40-50,000 मेरो अर्निङ अहिले युट्युबबाट भइरहेको छ एउटा ठिक ठाक अर्निङ म गरिरहेको छु र आउने दिनहरूमा धेरै छिटो मेरो युट्युब च्यानलमा 1,00,000 सब्सक्राइब कम्प्लिट हुनेवाला छन् तपाईँहरूको साथ सपोर्ट मिल्छ भने धेरै छिटो नै हुन्छ र हुन्छ भने तपाईँहरूलाई आगामी दिनहरूमा कति अर्निङ भइरहेको छ तपाईँहरू कसरी आउन सक्नुहुन्छ कसरी स्टार्ट गर्न सक्नुहुन्छ तपाईँहरू पनि अफलाइनको थ्रुबाट वा अनलाइनको थ्रुबाट तपाईँले पार्ट टाइम कसरी जब गर्न सक्नुहुन्छ युट्युबमा कसरी ग्रो हुन सकिन्छ सबै किसिमको भिडियोहरू मेरो आइरहन्छ आजको लागि सानो इन्फर्मेसन रहेको थिएँ तपाईँलाई म जानकारी गराइसकेको छु यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल।